हेलो हाय नमस्कार आदरणीय प्राकृतिक प्रेमी साथीहरू म केदार पोखरेल यहाँहरूलाई थाहा छ म अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानको अभियन्ता हुँ र यही सिलसिलामा आज म फेरि सुनसरी जिल्लाको राजगन्ज सेनवारी वार्ड नम्बर एक हाम्रो सीताराम चौधरीजीको घरमा छु र आज म एउटा नयाँ चिज बनाउन गइराखेका छु र यसलाई नयाँ त भन्न मिल्दैन तर यो ठाउँको लागि नयाँ हो हामी एउटा स्यालेरी बनाउँदैछौँ यो स्यालेरी खास गरेर हामी यसलाई हामीले जीवाणु अमृत भनेर यसको नाम दिएका छौँ र यसले खास गरेर तपाईँको माटोको गुणलाई परिवर्तन गर्छ जीवाणुहरूलाई विकास गर्ने काम गर्छ र यो बाली लगाउन तयार गरेको माटोमा हामी यसलाई प्रति बिघा दुई सय लिटरको दरले मिनिमम छर्किन्छौँ र त्यसै गरी तुरुन्तै फेरि अर्कोपल्ट बनाएर हामी पानी पटाउने बेलामा प्रति बिघा दुई सयको दरले फेरि यसलाई पठाउँछौ र आवश्यकता अनुसार यसलाई छानेर हामी पन्ध्र लिटरको ट्याङ्की बराबर आ, एक लिटर त्यसमा मिसाएर हामी स्प्रेमा पनि प्रयोग गर्छौँ र यसको मुख्य के हुन्छ भने यसले तलबाट जीवाणु विकास गर्नुको साथै बिरुवालाई प्रकाश संश्लेषण फोटो एकदमै सपोर्ट गर्छ र जीवाणुहरूले नेचरसँग मिलेर काम गर्ने सबै काम गर्ने हुँदाखेरि यसले माटोको इकोलोजीदेखि लिएर प्रकाश संश्लेषणको सबै प्रक्रियामा सपोर्ट गर्ने हुँदाखेरि किसानको अन्य खादमलमा खर्च कम लाग्छ र सँगसँगै किसानले उत्पादन पनि वृद्धि गर्न सक्छन् र यसरी खर्च कम गरेर उत्पादन वृद्धि गर्दाखेरि किसानको घरबाट गर पैसा बजार जाने क्रम रोकिन्छ र बजारमा किसानको सामान मात्रै गएर किसानले आमदामी आय आय आर्जन गर्ने प्रक्रिया मात्रै बन्छ जसले गर्दा किसान समृद्ध बन्न सक्छन् त्यसैले हामीले हाम्रो स्लोगनमा राखेका छौँ शुद्ध माटो समृद्ध किसान शुद्ध भोजन दीर्घ जीवन त यही स्लोगनको साथ यो कसरी बनाउने आज म यहाँहरूलाई बताउन गइराखेका छु यहाँ हामीले एउटा आरी यहाँ देख्न सक्नुहुन्छ यो आरीमा दस किलो गोबर हामीले को साथमा एक किलो माटो र पाँच लिटर गौमूत्र हामीले हालेर लोकल गाईको गौमूत्र हालेर यो एउटा हामीले घोल तयार गरिएका छौँ त्यसै गरी तपाईँले यहाँ अर्को एउटा बाल्टीमा देख्न सक्नुहुन्छ यहाँ दुई किलो गुडको छुवालाई गुडलाई हामीले पकाएर सल्युसन बनाएको छौँ त्यसमा एक केजी हामीले दही हालेर यहाँ एक किसिमको हामीले सल्युसन तयार गरिएका छौँ र यहाँ हामीले तीनवटा चिज मिलाएको छौँ यसमा दालको आँटा एक केजी छ अन्नको आँटा एक केजी छ र यसमा पिना हामीले दुई केजी मिसाएको छौँ र यहाँ हामीले अलिकति हामीले गोबर नआट्ने भएको हुँदाखेरि पाँच किलो गोबर र अढाई लिटर पिसाब अघि नै यहाँ फिटेर हामीले यो एउटा ड्राम तयार गरेका छौँ र यो एउटा ता ड्राममा अब हामी सबै कुरो पटक पटक गरेर हाल्छौँ र एकजना साथीलाई आएर म यहाँ हाल्न अनुरोध गर्दछु जस्तो यो अहिले हामीले हामीले पिना को साथमा दुईटा अन्नको आँटा र दालको आँटा मिसाएको चिजलाई हामीले यसरी यहाँ हाल्ने काम गऱ्यौँ र यसलाई हामी बिस्तारी रामरी फिट्नेछौँ र सेकेन्डमा हामी अर्को चिजलाई यहाँ लिन गइराखेका छौँ अर्को चिज यो बाल्टीमा छ यो बाल्टीमा हाम्रो दिपकजीले हाल्दै हुनुहुन्छ यो बाल्टीमा दुई किलो गुणको झोलमा हामीले एक किलो दहीलाई फिटेर हामीले झोल बनाएको थियौँ र त्यसै गरी अघि मैले देखाएको यो आरीबाट अब यो गोबर गौमूत्र र माटोवाला माटो, माटो फिटेको एउटा सल्युसनलाई हामी यहाँ हाल्दैछौ र अब यो हामीले आठदेखि दस दिनभित्रमा यसलाई हामीले पुरै तयारी अवस्थामा पाउँछौं र यो तयारी अवस्थामा भएको नभएको हामीले थाहा पाउनको लागि यसमा तिन दिनपछिबाट एक खाले सुगन्ध आउन थाल्छ यसको दुर्गन्धहरू सबै जान थाल्छ र यो माथि माथि तर लाग्छ त्यो तरलाई त्यहाँ जम्न नदिनको लागि हामी लाठीको साराले दिनमा दुईदेखि तिनचोटि पन्ध्र बिसपल्ट उल्टो क्लक र अल्टी केरे के अरे एन्टी क्लक हिसाबले हामी त्यसलाई चलाउने गर्छौँ र यसरी तपाईँको हामी आठदेखि दस दिनमा यसलाई हामीले तयार गर्न सक्छौ त मित्रहरू यसरी तयार गरेको घोललाई हामी तयारी अवस्थाको जमिनमा छर्किएर सिंचाइ गर्दा सिंचाइमा यसलाई उपयोग गरेर अनि एसप्रेमासम्म उपयोग गरेर प्रकाश संश्लेषण फोटोसेन्थेटिकलाई वृद्धि गर्ने कामदेखि लिएर जीवाणुको विकास गर्ने काम, काम गरेर जमिनलाई हामी शुद्ध पार्ने काम गर्छौँ माटो शुद्ध भएपछि किसानहरूको अन्य खादमल र विषादीमा खर्च एकदमै न्यूनीकरण हुँदै जान्छ र उत्पादनको वृद्धि हुने भएकाले किसान समृद्ध हुँदै जान्छ यही क्रममा यो चिजलाई हामीले बनाएको छौँ यहाँहरूले पनि आफूले यो चिजहरू बनाएर उत्पादनको वृद्धि गर्न माटोलाई शुद्ध पार्न अगाडि बढ्नुस् भन्ने शुभकामनाका साथ यो भिडियोलाई यहाँ समापन गर्दछु हाउ यू सो मच धन्यवाद